अकला बाल क्लबलाई म अब यो प्रतियोगीको रूपमा यहाँ निम्त्याउँदैछु पाँचौं नम्बरको प्रतियोगी स्वरूप आउँदै हुनुहुन्छ अकला बाल क्लब अकला बाल क्लबलाई हामी यथाशीघ्र छिटो स्टेजमा आमन्त्रण गर्दछौ बहिनी सुन त हजुर दिदी भन्नुहोस् न यो पाली त हाम्रो अकला मन्दिरको प्राङ्गणमा त खुल्ला तिथि तथा नृत्य प्रतियोगिता हुन गइरहेको रहेछ हामी चाहिँ भाग लिने होइन त हो नि दिदी त्यसैले त म छिटो छिटो पानी भनेर आएकी अनि हाम्रो गाउँघरका दिदी बहिनीहरू चाहिँ कता जानुभएछ होला सुजा दिदी सुमी दिपसा दिदी यता आउनु त भन्नु बहिनी के भयो यो पालि त हाम्रो अकाला मन्दिरमा खुल्ला दिव्य तथा नृत्य प्रतियोगिता हुन गइरहेको रहेछ हामी पनि भाग लिगौँ कि भन्ने कुरामा सल्लाह गर्न बोलाए कि ए अँ पनि हुन्छ नि ल गएको छ नि त्यस्तो भयो लकडाउनले गर्दा यो तारको चिजकोमा कतै जान दिनु हुँदैन है साथी हो आफ्नो मनको सबै व्यथाहरू बुझ्नुपर्छ हामीले हुन्छ अनि को नाच्ने को को गाउने त नि मनिषा र रक्षाले राम्रो नाच्छ हामी तिनजना चाहिँ गाउनुपर्छ उनीहरू नाच्छ ल विकास सेवा भन्यो व्यक्ति विकास